हेलो गाइज, नमस्ते एभ्री वान एन्ड वेलकम ब्याक टु एनदर एपिसोड. यो भिडियोमा चाहिँ म के तपाईँहरूको कमेन्ट अनुसार धेरैजनाले के सोध्नुभयो भने वर्क पर्मिट दिइरहेको छ कि छैन अहिले नेपालीको लागि, अनि कति टाइम लाग्छ वर्क पर्मिट दिनको लागि, कसैको 1 वर्ष भइसक्यो वर्क पर्मिट नआएको, यताउता तपाईँहरूले धेरै कमेन्ट गर्नुभएको थियो. सो म यो आज वर्क पर्मिटको बारेमा थोरै क्लियर गरिदिन्छु तपाईँहरूलाई. अनि पहिलाको भिडियोहरू को कोले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ, च्यानल मेरो च्यानलमा सबै भिडियोहरू छ अनि डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु. सो यो भिडियोमा चाहिँ त्यही हो गाइज, डिड पोल्यान्ड गिभ्स वर्क पर्मिट फर नेपाली भनेर त्यो टपिकमा बनाउँदैछु. यदि तपाईँहरूले पोल्यान्डको वर्क पर्मिट एप्लाई तपाईँ कम्पनी अथवा तपाईँले एजेन्सी उता केबाट एप्लाई गर्नुभएको छ, तपाईँले जुन जेबाट अब एजेन्सीबाट गर्नुभएको कि कम्पनीबाट गर्नुभयो, एप्लाई गरेको तपाईँको लगभग 2-3 मन्थ्समा तपाईँको वर्क पर्मिट आउँछ. सो कसै कसैको तपाईँहरूले भन्नुभएको जस्तो 1 वर्ष भइसक्यो वर्क पर्मिट नै आएन, 1-2 वर्ष हुन लागिसक्यो वर्क पर्मिट आएको छैन, कति महिना भइसक्यो वर्क पर्मिट आएको छैन भने चाहिँ तपाईँहरूको कन्सल्टेन्सी अथवा तपाईँहरूले केबाट एप्लाई गर्नुभएको छ त्यसमा चाहिँ तपाईँहरूले गएर सोध्नु के हो यत्रो टाइमै लाग्दैन वर्क पर्मिटलाई, किन यत्रो टाइम लागिरहेको भनेर त्यो चाहिँ तपाईँहरूले गएर भन्नु. किनभन्दा यहाँ धेरैजना अब हुन्छ नि, अब एजेन्टहरूले के गर्दो रहेछ भने चाहिँ पैसा अब सबैको 1-1 लाख रुपियाँ लिन्छ, त्यो लिएर अनि कति उनीहरूले 100-200 जनाको कलेक्सन गरेको हुन्छ पैसा, अनि त्योबाट एक ठाउँमा लगानी गर्छ, अनि अब तपाईँको 1 वर्ष जति झुलाइन्छ उसले त्यहाँबाट कति बनाइसक्छ, अब कति बोल्न सक्नेले चाहिँ पैसा फिर्ता मागेर लैजान्छ, कतिले अब बोल्न नसक्नेहरूको चाहिँ पैसा त्यत्तिकै पनि गइरहन्छ. अब तपाईँको 100 जनाको गरेको छ भने 1-1 लाखले पनि 1 करोड हुन्छ होइन. त्यस्तो ट्रिकहरू गरिरहन्छ यस्तो, यो के भन्छ अब एजेन्टहरूले गर्न चाहिँ सर्टेन पैसा माग्छ होइन, अब सुरुमा एप्लाई गर्नुभन्दा अगाडि वर्क पर्मिट निकाल्नको लागि यति चाहिन्छ भन्छ, त्यत्रो पैसा लाग्दैन होइन तपाईँहरूले, अब त्यत्रो त्यो 1-2 लाख रुपियाँ सुरुमा माग्छ भने त्यत्रो पनि नदिनु होइन, त्यत्रो दिएर त्यो उनीहरूलाई केही अब हुन्छ नि तपाईँहरूको धितो जस्तो कि धितोको लागि केही रकम चाहिँ एप्लाई गर्नुभन्दा अगाडि माग जसले पनि लिन्छ त्यो दिए पनि, तर वर्क पर्मिट निस्किनकै लागि यत्रो टाइम लाग्छ लागे हा भनेर भन्छ भने चाहिँ त्यो चाहिँ तपाईँहरू बिलिभ नगर्नु होला, विश्वास नगर्नु, किन भन्दा त्यत्रो लाग्दैन तपाईँको वर्क पर्मिट निस्किन सिर्फ 3 महिनामा मस्तले निस्किन्छ वर्क पर्मिट होइन, म्याक्सिमम धेरै लाग्यो भने 4 महिनासम्म लाग्छ, त्यो 4 महिना लाग्दैन खासै, म्याक्सिमम त्यतिभन्दा बढी तपाईँहरूलाई झुलाइरह भने चाहिँ त्यो मान्छेलाई भन्नु पैसा कि त पैसा रिटर्न दे कि भने वर्क पर्मिट निकाल भनेर त्यो चाहिँ भन्नु होला, किन भन्दा त्यो त्यत्रो लाग्दै लाग्दैन तिनीहरूले झुलाइरहेको, 6 महिनाभन्दा बेसी झुलाइसकेको छ भने त्यो मान्छेले काम गर्दैन, तपाईँको वर्क पर्मिट निक्लिसकेको छ भने पनि तपाईँको भिजा लाग्ने चान्स कम हुन्छ, त्यही भएर त्यहाँबाट अब बरु पैसा मागेर अर्को ठाउँबाट फेरि एप्लाई गर्दा ठिक हुन्छ. तपाईँहरू के गर्नु भन्दा एप्लाई गर्दाखेरि चाहिँ वर्क पर्मिट तपाईँले जति सक्दो छिटो निक्लेर त्यो वर्क पर्मिटलाई धेरै टाइम वेस्ट हुन नदिकन तपाईँहरूले फटाफट एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरूको भिजा रेस्पोन्स राम्रो हुन्छ क्या, त्यहाँ अब एम्बेसीबाट पनि तपाईँहरूलाई भिजा दिने चान्स धेरै हुन्छ, त्यही भएर वर्क पर्मिटमै झुलाइदिइराख भने तपाईँहरू त्यसमा झुलेर नबस्नु होला, यत्रो टाइम लाग्दैन वर्क पर्मिट निस्किन यहाँबाट. कतिपयले वर्क पर्मिट दिएको छ कि छैन यता पोल्यान्डबाट भनेर सोध्नुभएको क्वेसनको लागि चाहिँ, वर्क पर्मिट एप्लाई गरेको छ भने त्यो कुन कम्पनीबाट एप्लाई गरेर कति माग हुन्छ नि त अब वर्क पर्मिट, अब यहाँ हामीले यहाँनिर गभर्मेन्टमाबाट हो कि वर्क पर्मिट आउने भने चाहिँ तपाईँको कम्पनीले नै दिने भनेको त्यो कन्ट्र्याक्ट पेपरहरू यिनीहरू हो भने वर्क पर्मिट भन्ने चिज चाहिँ मेन गभर्मेन्टबाटै स्वीकृत भएर आउने पेपर हो त्यो चाहिँ. अनि त्यो पेपर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, तपाईँको पेपरमा यो स्ट्याम्प पछाडिपट्टि स्ट्याम्प हुन्छ, अगाडिपट्टि त्यहाँ तपाईँको के काम गर्ने, कति स्यालेरी, कुन कम्पनी, तपाईँको नाम यिनीहरू हुन्छ भने कम्पनीको बायोडाटा, त्यो सबै कम्पनीको बारे कम्पनीको नामहरू एड्रेस, अनि तपाईँको के भन्छ स्यालेरीहरू, के काम, अनि कति डेट छ, कति डेटको वर्क पर्मिट, तिनीहरू तपाईँको अगाडि पेजमा हुन्छ भने पछाडि पेजमा तपाईँको स्ट्याम्प लागेको हुन्छ रातो स्ट्याम्प, त्यो चाहिँ ओरिजिनल पेपरै तपाईँबाट यहाँबाट पोस्ट गरेर पठाउनु पर्ने हुन्छ होइन. त्यो भएर वर्क पर्मिट भनेको चाहिँ यही हो, तपाईँहरू कतिपयले वर्क पर्मिट कस्तो हुन्छ भनेर यो रियल हो कि फेक हो भनेर पनि सोध्नुहुन्छ होइन, तपाईँले त्यो वर्क पर्मिटमा कम्पनीको नाम हुन्छ, त्यो कम्पनीको नाम पनि अब तपाईँले गुगल म्यापहरूमा त्यो एड्रेस नाम एड्रेस हानेर तपाईँले कहाँ कम्पनी छ
कम्पनीको बारेमा हल्का बुझ्न हेर्न सक्नुहुन्छ, तपाईँले आफैले पनि केही रिसर्च गर्नु होला, रिसर्च गर्न सक्नुहुन्छ। अनि स्यालेरी पनि त्यहीँ हुन्छ, तपाईँको काम के हो पनि त्यहीँ हुन्छ तपाईँले। अनि मेन कुरा अर्को के भन्दाखेरि, एम्बेसीमा तपाईँलाई इन्टरभ्यू लिँदाखेरि चाहिँ सोध्ने भनेको यही वर्क परमिटबाटै हो, धेरै जस्तो म्याक्सिमम् सोध्ने भनेको वर्क परमिटबाट हो। त्यही भएर वर्क परमिटमा भएको चिजहरू चाहिँ तपाईँहरूले यो चाहिँ कण्ठ गरेर जानु होला, तपाईँहरूको वर्क परमिटमा भएको चिजबाटै सोध्ने हो तपाईँहरूलाई, धेरै जस्तो म्याक्सिमम् सोध्ने वर्क परमिटमै भएको उसबाट हो। मेरो साथीहरू कतिजना आए तिनीहरूलाई पनि धेरै सोधेको भनेको त्यही वर्क परमिटमा जे जे छ त्यहीबाट सोधेको, मेरो एक्सपिरियन्स अनुसार मैले यहाँ मान्छेहरूमा बुझेको यताउता सुनेको धेरै जस्तोकोले भोगेको कुराहरू नै म तपाईँलाई एक्सप्लेन गर्ने हो। अब तपाईँहरू एक्ज्याक्ट के हो भने त्यो गुगल जस्तो कि त गुगलमा गएर पनि खोज्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ रियालिटी के छ त गुगलमा भनेको पनि सबै त्यो एउटै त्यो सब गुगलहरूमा लेखेको त्यो हुँदैन क्या। अब गुगलमा त के लेख्छ अब यति हो भने त्यो डेट चाहिँ त्यति हो, अब निक्लिनुपर्ने कतिमा निक्लिन्छ त्यो भन्ने कुरो छुट्टै हुन्छ होइन। त्यही भएर पनि अब म चाहिँ त्यो भन्छु गाइज, सो तपाईँहरूले हेरिदिनु भएको छ भिडियो, माया गरिदिनु भएको छ, थ्याङ्क यू। अब नहेर्नु भएको भिडियोहरू अरू एपिसोडहरू छुटेको खाने अगाडि अगाडि हेर्नु होला, अरूहरू पनि अब एभ्री विक आउँछ। सो तपाईँहरूको कमेन्ट के बारेमा बुझ्न चाहनुहुन्छ, धेरै जस्तो म कमेन्ट हेर्छु कुन बारेमा धेरै आएको छ, म त्यो फेरि नेक्स्ट भिडियो बनाउँछु। पहिला पहिलाको भिडियोहरूको पनि म हेर्छु कमेन्टहरू कुन कुन धेरै मान्छेहरूले सोध्नुभयो तपाईँहरू धेरैले, त्यो म बनाउँछु। सो त्यही सब्सक्राइब गर्नु होला च्यानल, त्यो अब कति भन्नु तपाईँले गर्नुहुन्छ, तपाईँहरूलाई यदि इन्ट्रेस्ट हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन। वर्क परमिट भनेको चाहिँ यही हो गाइज, सो वर्क परमिटको लागि कन्फ्युज नहुनु होला। वर्क परमिटको लागि एक वर्ष त्यत्रो झुलाएको छ भने तुरुन्तै गएर त्यो एजेन्टलाई गएर घुग्रे ठ्याक हानेर त्यसलाई चाहिँ पैसा पनि फिर्ता माग्नु, पासपोर्ट फिर्ता माग्नु, यत्रो टाइम लाग्दैन। अब लाग्छ भन्छ भने त्यो मान्छेलाई यो भिडियो देखाइदिनु होला, त्यो कसलाई लाग्छ भन्छ त्यो हामी यहाँ छौँ पोल्यान्डमा, हामीले सबै थाहा, हामीले यहाँ के गर्ने कति लाग्छ के लाग्छ हामी सबै थाहा, तिनीहरूले झुक्काएको हो यो म सिधै भनिदिन्छु, त्यत्रो लाग्दै लाग्दैन। सो गाइज त्यही हो, अब वर्क परमिट भनेको वर्क परमिटको बारेमा यही भने अहिले त्यही हो, म्याक्सिमम् टाइम लाग्ने भनेको 3-4 महिनाभन्दा धेरै लाग्दैन वर्क परमिट निस्किन। अब नेक्स्ट भिडियोमा तपाईँहरू के बुझ्न चाहनुहुन्छ, के बारेमा जान्न चाहनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला, म ट्राई गर्छु सकेसम्म तपाईँहरूलाई इन्फर्मेसन दिने। थ्याङ्क यू गाइज फर वाचिङ भन्दै अहिलेलाई चाहिँ बाई, थ्याङ्क यू।